पत्नीको लागि भन्दैछ भने पत्नीको लागि पनि त्यही वचन के हुन्छ लागू हुन्छ यसै कारणले गर्दा
अलग नगरोस् मृत्यु नगरोस्। हालेलुया
मेल मिलाप को बंधन में आत्मा को एकता कायम रखने प्रयास करा बस एकता मेल आत्मा को एकता दुई जना शरीर होइन बाइबल त्यसो भन्दैन they are one flesh उनीहरू मिलेर एउटा तन हुन्छ एउटा शरीर हुन्छ किनभने हवालाई आदमबाट निकालिएको परमेश्वरले चाहेको भए आदमलाई जस्तै हवालाई पनि अलगै बनाउनु पर्ने हो तर परमेश्वरले त्यसो गर्नु भएन परमेश्वर के गर्नु आदमबाट नै त्यो पसले निकालेर कर्म निकालेर कसलाई बनाए हवालाई अनि हवालाई देख्ने बित्तिकै आदमले चिर्यो मेरो हड्डीको हड्डी अनि मासबाट निस्केको मास आमेन आमेन याद गर्नुहोस् अनि जुन बनाएको पेयर छ नि त्यो चाहिँ युनिक हो यसलाई मान्छेले जोडेको होइन परमेश्वरले जोडेको आमेन परमेश्वरले त्यो विवाहलाई के गर्छ आदर गर्छ त्यो परिवारलाई आदर गर्छ अनि परिवार चाहिँ खासमा चल्नुपर्छ धेरैपल्ट तपाईँले हामी देखेको छौँ नानीहरू हुन्छ त्यहाँबाट के हुन्छ आमा मारुनी बाउ मादले छोरा छोरी मार्दा भुल्डुङ देउन लाग्दा नानीहरू कहाँ छ बाउ कहाँ छ आफ्नै मस्तीमा घुमिराखेको त्यसो हुँदैन आमेन आमेन तपाईँको परिवारमा जब नानीहरू हुन्छ त्यो नानीहरूलाई हुर्काउने काम जबसम्म उनीहरूलाई के गर्नुहुन्न विवाह गराउनुहुन्न जबसम्म तपाईँले उनीहरूको फ्युचरलाई सेटल गर्नुहुन्न आमेन आमेन अनि जब बुढाबुढी भएपछि दाँत झरेपछि चाहिँ बुढाबुढीको प्रेम अझै गहिरो हुँदै जानुपर्छ त्यो चाहिँ बाइबलले सिकाउँछ हामीलाई त्यसै कारण के भन्छ यहाँ मिलमिलापको बन्धनमा श्रीमान अनि श्रीमती मिलमिलापको बन्धनमा हुनुपर्छ सहनशीलतासित सहित प्रेमले एकअर्कालाई सह मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयास आत्माको एकता The unity of spirit. श्रीमान अनि श्रीमतीको एक मन हुनुपर्छ कुनै पनि सल्लाह गर्दाखेरि उनीहरू के गर्नुपर्छ उनीहरूले एकअर्कालाई सोध्नुपर्छ एकअर्कालाई आदर गर्नुपर्छ आफूभन्दा बढ्दा सम्झिनुपर्छ यसै कारणले परमेश्वरले के गर्नु यहाँ श्रीमान अनि श्रीमती उयो होइन यहाँ इन्फिरियर एकदम सुपिरियर होइन श्रीमान चाहिँ एकदमै हाई लेभलको श्रीमती चाहिँ होइन त्यस्तो होइन बाइबलले के भन्छ त्यसै कारणले परमेश्वरले कहाँबाट निकाल्नु कम्पनी होइन बेच्यो भने बराबर करण यहाँ आउँछ भने करणबाट परमेश्वरले के गर्नु स्थितिलाई निकाल्नु यसै कारणले गर्दा आज यिनीहरूको विवाह भए एक वर्ष मात्रै भयो हालेलुया अनि याद गर्नुहोस् कुनै पनि कुरोमा रिसाउँछ भने हुन्छ नि कहिले कहिले रिसाउँछ हामी बोल्दैनौँ कति कति दिनसम्म बोल्दैनौँ के अरे मिसअन्डरस्ट्यान्डिङ त्यस्तो नहोस् सूर्य अस्त हुनुभन्दा अगाडि तिम्रो रिस चाहिँ के भएको होस् एकअर्काले क्षमा गर्नुहोस् आएर माफी माग्नुहोस् आइ एम सरी तपाईँले गल्ती गर्नुभएको छ सरी भन्नुहोस् यदि तपाईँलाई रिस उठिराखेको छ तपाईँ अर्काको गल्ती तपाईँले गएर उल्टा सरी भन्नुहोस् धेरैपल्ट मेरो श्रीमती आएर सरी भन्छ बुझ्नुहुँदैछ हजुर अनि सरी भनेपछि फेरि मेरो के लाग्यो मैले जब सरी भनेपछि मेरो श्रीमती के लाग्यो अनि एकअर्का त्यसरी क्षमा गरेर हाम्रो धारा चाहिँ के गर्नुपर्छ रोकिनु हुँदैन आमेन आशिष रोकिनु हुँदैन आमेन परमेश्वरले आउँदो समयमा सन्तान दिनुहुन्छ हालेलुया यो पनि ठुलो आशिष प्रेज द लर्ड हालेलुया हालेलुया एकताको बन्धनमा अघि बढ्दै जाने र दिपेश र भन्छु दुईजना अब कहिले कहिले सानो सानो होइन अबुझाबुस हुन्छ कुन घरमा हुँदैन 30 वर्ष भयो अहिले पनि हाम्रो हुन्छ तर एकअर्का हामी कन्सिडर गर्छौँ एकअर्का हामी बुझ्ने प्रयास गर्छौँ हामी मिल्ने कोसिस गर्छौँ र यसै कारणले गर्दा त्यो सानो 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 कुरोलाई राखेर तपाईँहरू आत्माको कुरालाई हालेर यहाँ बाइबलको कुरालाई बाइबलको अर्कीलाई साथमा लिएर अघि बढ्नुपर्छ अनि त्यो परिवार कहिले पनि फेरि रोकिँदैन त्यो परिवारको आशिष बढेको बढेकै हुन्छ अघि दिँदै मेरो बच्चालाई मै राख्छु म आशा गर्छु यो चाहिँ यिनीहरूको निम्ति मात्रै होइन धेरैको निम्ति हुनसक्छ मेरो निम्ति पनि हुनसक्छ किनभने बाइबलले हामीलाई यहाँ त्यही कुरो बताउँदा चाहिँ हामी श्रीमान श्रीमा धेरैजना छौँ हामी हाम्रो नानीहरू छ भोलि पछि उनीहरू पनि परिवार हुन्छ हाम्रो नानीहरू छ उनीहरूलाई पनि हामीले उनीहरूको फ्युचरलाई सेटल गर्नुपर्छ यसै कारणले गर्दा यो अर्थ चाहिँ सबै पनि
परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिनुहोस्। दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। आमेन। हालेलुया। धेरै धेरै धन्यवाद छ हाम्रो आज।